अघिल्लो भिडियोमा हामीले परमाणु बमको आविष्कार कसले किन र कसरी गर्यो भन्ने विषयमा जानकारी लिइसकेका छौँ र त्यो भिडियो जहाँनेर आएर समाप्त भएको थियो ठिक त्यहीँबाट हामीले आजको यस भिडियोलाई सुरुवात गरेका छौँ। यदि तपाईहरूले परमाणु बमको आविष्कार कसले किन र कसरी गर्यो भन्ने विषयमा सम्पूर्ण जानकारी लिइसक्नु भएको छैन भनेदेखि कृपया यस भिडियोलाई पहिला अवश्य हेर्नुहोला। 18औं शताब्दी तथा 19औं शताब्दीको सुरुवातमा परमाणु शक्तिको बारेमा वैज्ञानिकहरूले व्यापक खोज तथा अनुसन्धानहरू गरेका थिए। फेरि दोस्रो विश्वयुद्धको दौरानमा विभिन्न देशहरू परमाणु हतियार बनाउने प्रयासमा लिप्त भएका थिए। अन्ततगत अमेरिकाले आफ्नो म्यानहट्टन प्रोजेक्टको माध्यमद्वारा परमाणु बमको आविष्कार गरे। 16 जुलाई 1945 मा परमाणु बमको परीक्षण समेत सफलतापूर्वक सम्पन्न गरे, जसको बारेमा सम्पूर्ण जानकारी हामीले अघिल्लो भिडियोमै लिइसकेका छौँ। सन् 1945 मा हिटलरको आत्मसमर्पणसँगै युरोपमा युद्ध समाप्त भइसकेको थियो, तर उता पेसिफिक ओसियनमा भने युद्ध जारी नै रहेको थियो, जसमा एकातर्फ जापान रहेको थियो भने अर्कोतर्फ अमेरिका रहेको थियो। यी दुई देशहरू बीच दोस्रो विश्वयुद्ध सुरु हुनुभन्दा अघिदेखि नै दुश्मनी सुरु भइसकेको थियो, किनकि जापानले आफ्नो अत्यावश्यक वस्तुहरू जस्तै तेल तथा खाद्यान्नहरू अमेरिकाद्वारा आपूर्ति गर्ने गर्दथ्यो। तर दोस्रो विश्वयुद्धको दौरानमा अर्थात् सन् 1942 सम्ममा जापानले एसियाका यी समस्त देशहरूलाई जो रातो रङमा रहेका छन् ती सबैलाई कब्जा गर्न सफल भइसकेको थियो। जापान यत्तिकैमा भने सन्तुष्ट रहन सकेन, बरु जापान अझै अगाडि बढ्न थाल्यो, जसको कारण अमेरिकाले जापानलाई तेल तथा अन्न पानीको निर्यातमा रोक लगायो। फलस्वरूप तेलको अभावमा जापानले युद्ध लड्नु असम्भव प्राय देखिन थाल्यो, जसले गर्दा जापान अमेरिकासँग चिडिन पुग्यो। अमेरिकाले जापानमा तेल तथा खाद्यान्नमा रोक लगाएपछि बदलामा जापानले अमेरिकाको पेसिफिक समुद्रमा रहेको सैनिक अड्डामाथि आक्रमण गर्यो। पर्ल हार्बरमाथि भएको जापानी आक्रमण एकदमै भयङ्कर रहेको थियो। पर्ल हार्बरमाथिको जापानी आक्रमणपछि अमेरिका पनि दोस्रो विश्वयुद्धमा हाम फाल्यो। अन्यथा सन् 1939 सेप्टेम्बर 1 मा दोस्रो विश्वयुद्ध सुरु भयो र अमेरिका भने दोस्रो विश्वयुद्धमा सन् 1941 डिसेम्बर 7 पछि मात्रै हाम फाल्यो। अर्थात् दोस्रो विश्वयुद्ध सुरु भएको 2 वर्ष 3 महिनासम्म त अमेरिका अरूलाई हतियार बेचेरै आर्थिक रूपमा सम्पन्न र कसैले पनि नभेट्ने गरी अगाडि बढिसकेको थियो। अमेरिकाको दोस्रो विश्वयुद्धमा संलग्न हुनुको कारणहरू र त्यसको यथार्थहरूको बारेमा जानकारी लिन मेरो यस भिडियो जो दोस्रो विश्वयुद्ध सम्बन्धी मैले बनाएको छु, यो भिडियो हेर्न नछुटाउनुहोला, किनकि अमेरिका दोस्रो विश्वयुद्धमा मध्य भागबाट मात्रै अर्थात् बीचबाट मात्रै प्रवेश गरेको छ। अब जापानले पर्ल हार्बरमाथि आक्रमण गरिसकेपछि अमेरिका पनि जापानको विरुद्धमा युद्धमा होमियो। अब दक्षिण पूर्वमा जापानले कब्जा गरेको देशहरू एकपछि अर्को स्वतन्त्र बनाउँदै अमेरिका अघि बढ्न थाल्यो, विशेष गरी सन् 1942 देखि। उता युरोपमा सन् 1945 को मे 7 मा हिटलरले आत्मसमर्पण गरेसँगै युरोपमा युद्ध समाप्त भयो। तर यता एसियामा भने अझैसम्म जापान अमेरिकाको विरुद्धमा लडिरहेकै थियो। सन् 1945 को जुलाई 16 मा अमेरिकाले आफ्नो पहिलो परमाणु बमको पहिलो परीक्षण सफलतापूर्वक गर्न सफल भयो। अमेरिकाले परमाणु बमको आविष्कार गरेसँगै उसँग अब दुईवटा विकल्पहरू रहेका थिए, जसमध्ये पहिलो विकल्प रहेको थियो जापानको विरुद्धमा विशाल सैनिक परिचालन गर्ने र अर्को भनेको परमाणु आक्रमण गर्ने र आत्मसमर्पण गर्न बाध्य बनाउने। यदि अमेरिकाले विशाल सङ्ख्यामा जापानको विरुद्धमा सैनिक परिचालन गर्ने हो भनेदेखि जापानी सेनाहरूसँगै अमेरिकी सेनाहरू पनि व्यापक मात्रामा मर्न सक्दथ्यो र परमाणु आक्रमणबाट भने जापानका कैयौँ सर्वसाधारण मानिसहरू मर्न सक्दथ्यो, जसको यस युद्धमा कुनै पनि लेनादेना वा सरोकार नै थिएन। उनीहरू सबै नै मर्नेवाला थिए। त्यसैकारण एलाइड कन्ट्रिजका नेताहरूबीच जर्मनीको पोट्सड्याम शहरमा बैठक बस्यो, जुन एलाइड कन्ट्रिजले युरोपमा युद्ध जित्न सफल भएको थियो। सन् 1945 जुलाई 26 मा विशेष गरी अमेरिका, बेलायत र रसिया बीचको नेताहरूबीच बैठक बसेको थियो। यो तस्बिरमा अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यान, युएसएसआरको राष्ट्रपति जोसेफ स्टालिन र ब्रिटिस प्राइम मिनिस्टर विन्स्टन चर्चिल रहेका छन्, जसको अलावा चीन पनि मुख्य देशको रूपमा एलाइड कन्ट्रिजमै सामेल रहेको छ। उक्त बैठकको निर्णय मुताबिक जापानलाई एउटा अल्टिमेटम पठाइयो, अन्तिम चेतावनी स्वरूप। उक्त अल्टिमेटम पत्र अनुसार जापानलाई दुईवटा शर्तहरू दिएको थियो, जसमा पहिलो शर्त रहेको थियो जापानले बिना शर्त
आत्मसमर्पण गरोस् र अर्को शर्त रहेको थियो कि जापानले जो युद्ध अपराध अर्थात् वार क्राइम गरेको थियो त्यसमा संलग्न सेनालाई सजाय दियोस्। विशेष गरी नानजिङ म्यासाक्र अर्थात् नानजिङ नरसंहारको समयमा जापानी सेनाले व्यापक सङ्ख्यामा चिनिया सर्वसाधारणहरूको हत्या गर्नका साथै जापानी सैनिकहरूको प्यास मेटाउनको निम्ति चिनिया महिलालाई बन्धक बनाइएको थियो, जसलाई कम्फर्ट वुमेन भन्ने गरिन्थ्यो र त्यसमा संलग्न रहेका जापानी सैनिकहरूमाथि कारबाही गर्नुपर्ने शर्त राखिएको थियो र जापानले लोकतन्त्रलाई आत्मसात गर्नुपर्ने शर्त उक्त अल्टिमेटम पत्रमा सामेल गरियो र यदि उक्त चेतावनीको उल्लङ्घन गरेको खण्डमा जापानमाथि एलाइड कन्ट्रिजको संयुक्त सैन्य कारबाही हुनेछ भन्ने चेतावनी दिएको थियो। यो न्युज पेपरमा जापानमाथि अल्टिमेटम दिएको देख्न सकिन्छ। तर यो अल्टिमेटम पत्रमा जापानमाथि परमाणु बम खसाल्ने बारे कुनै पनि जानकारी दिएको थिएन। यदि अमेरिकाद्वारा जापानलाई पहिला नै परमाणु बम सम्बन्धी जानकारी दिएको थियो भनेदेखि दोस्रो विश्वयुद्धको इतिहास नै केही अलग बनिसकेको हुने थियो र न जापानले त्यत्रो विध्वंस नै झेल्नुपर्ने हुन्थ्यो। तर एलाइड कन्ट्रिजले परमाणु बमको बारेमा जानकारी नगराउनुको पनि कारण रहेको छ, जसको बारेमा पछि कुरा गरौँला। अब एलाइड कन्ट्रिजको अल्टिमेटम जापानलाई त गयो, तर जापानको उक्त चेतावनीप्रति कस्तो प्रतिक्रिया रह्यो भन्ने जिज्ञासा पनि हुन सक्छ। तर उक्त अल्टिमेटमप्रति जापानले दिएको प्रतिक्रियाहरूमा पनि विभिन्न विवाद तथा मतभेदहरू पाउने गरिन्छ। कतिपय इतिहासकारहरूका अनुसार अमेरिकाको उक्त अल्टिमेटमलाई जापानले रिजेक्ट गरिदिएको थियो भनेदेखि कतिपय इतिहासकारहरूका अनुसार भने जापानले उक्त अल्टिमेटमको कुनै जवाफ नै दिएन। तथापि ज्यादाजसो इतिहासकारहरूका अनुसार भने जापानले उक्त अल्टिमेटमलाई खारेज नै गरिदिएका थिए भन्ने रहेको छ कि हामी बिना शर्त आत्मसमर्पण गर्न तयार नै छैनौँ। केही शर्तहरू हाम्रा पनि रहेका छन्, त्यसकारण यदि हाम्रो केही शर्तहरू स्वीकार्य छन् भनेदेखि जापान आत्मसमर्पण गर्न तयार छ। तर वास्तवमा भन्ने हो भनेदेखि जापानको आत्मसमर्पण त्यो पनि परमाणु आक्रमण बिना त्यो अमेरिकालाई स्वीकार्य छँदै थिएन, जसले गर्दा अमेरिकाले जापानमाथि परमाणु बम खसाल्ने आदेश दिन पुग्छ। अब यो पत्रलाई हेर्नुहोस्, जसमा आफ्नो लडाकुहरूलाई परमाणु बम खसाल्ने आदेश दिएको छ। तर तपाईँहरू यो देखेर अचम्म मान्नुहोला कि यो आदेश अमेरिकाले पोट्सड्याम डिक्लेरेसनभन्दा अघि नै अर्थात् पोट्सड्याम डिक्लेरेसनको एक दिन अघि नै यो आदेश जारी गरेको छ। तर इतिहास तिनै व्यक्तिहरूद्वारा लेखिन्छ जसले विजय प्राप्त गरेको हुन्छ र भनिएको छ कि अमेरिकाले पोट्सड्याम डिक्लेरेसन पश्चात मात्रै उक्त आदेश दिएको थियो। अब यो तस्बिरमा हेर्नुहोस्, यो तस्बिरमा देखिएका व्यक्तिहरू टार्गेट कमिटीका मेम्बरहरू हुन्। यो टार्गेट कमिटीलाई जापानको कुन कुन सहरहरूमा परमाणु बम खसाल्नुपर्ने हो भनेर निर्कुल गर्ने जिम्मेवारी दिएको थियो। टार्गेट कमिटीको स्थापना सन् 1945 को अप्रिल 27 मा गरिएको थियो, जसलाई जापानमा जापानी साम्राज्यमाथि ठुलो सङ्ख्यामा विध्वंस मच्याउन तथा मनोवैज्ञानिक रूपमा विक्षिप्त बनाउन निर्देशन दिएको थियो। त्यसकारण तत्कालै टार्गेट कमिटीले जापानको मुख्य 4 सहरहरूको नाम दियो, जसमा हिरोसिमा, कोकुरा, क्योटो र निगाता सहरहरू रहेका थिए। अब म्यानहट्टन प्रोजेक्टका केही वैज्ञानिकहरूमध्ये केहीको भनाइरहेको थियो कि परमाणु बम जापानको त्यस्तो क्षेत्रमा प्रहार गरियोस् जहाँ थोरैभन्दा थोरै मानिसहरूको बसोबास रहेको होस्, ताकि जापानका मासुम जनताहरू पनि नमरोस् र जापानले आत्मसमर्पण पनि गरोस्। तर उक्त कुरा अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यान तथा अमेरिकी सैनिक अफिसरहरूलाई मन्जुर नै थिएन। अर्कोतर्फ जापान युद्धको अन्त्यतिर एकदमै कमजोर बनिसकेको पनि थियो। त्यसैकारण सन् 1945 मा आएर दोस्रो विश्वयुद्ध जित्नु भनेको जापानको निमित्त एकदमै असम्भव प्राय भइसकेको थियो। साँचो अर्थमा भन्ने हो भनेदेखि सानोतिनो 1-2 पटकको सैनिक परिचालन मार्फत पनि जापानलाई आत्मसमर्पण गराउन सकिन्थ्यो। तर अमेरिका अरूलाई चाहन्थ्यो। वास्तवमा भन्ने हो भनेदेखि सन् 1945 को जुलाईमा आएर जापानले शान्ति वार्ताको बाटो खोजिरहेको थियो। अझ भन्ने हो भनेदेखि पोट्सड्याम डिक्लेरेसनको 1 हप्ता पहिले नै जापानी राजदूतले युएसएसआरको विदेश मन्त्रीलाई मस्कोमा भेटेर जापानले शान्ति वार्ता गर्न चाहेको कुरा पोट्सड्याम डिक्लेरेसनको नेताहरू समक्ष राखिदिन आग्रह गरेका थिए। तर दुनियाँकै पहिलो आणविक हतियार सम्पन्न मुलुक बनिसकेको अमेरिका र त्यसको राष्ट्रपति ट्रुम्यानलाई शान्ति वार्ताप्रति कुनै चासो र लगाव थिएन। बरुभन्दा उनको चाहना जापानले बिना शर्त आत्मसमर्पण गरोस् भन्नेमा रहेको थियो। यो तस्बिरको व्यक्तिलाई निहाल्नुहोस्। यिनी अमेरिकाको 49औं युनाइटेड स्टेट्स सेक्रेटरी अफ स्टेट्स जेम्स एफ बार्नेस हुन्।
यिनको भनाइरहेको थियो कि यदि अमेरिकाले जापानमा परमाणु हमला गर्नुको साटो मिलिटरी अपरेसन गरेको खण्डमा कम्तीमा पनि 5 लाख मानिसहरूको मृत्यु हुनेछ। त्यसैकारण जापानमा मिलिटरी अपरेसनको साटो परमाणु आक्रमण गर्नु नै उत्तम रहनेछ। तर तथ्यको आधारमा हेर्ने हो भनेदेखि यिनी जेम्स बार्नेसको भनाइ सान्दर्भिक देखिँदैन, किनकि जापान र अमेरिका विगत 4 वर्षदेखि युद्ध लडिरहेका थिए, अर्थात् 1942 देखि 1945 सम्म, जुन 4 वर्ष युद्धमा पनि जम्मा 2,92,000 मानिसहरू मारिएका थिए। अर्थात् जेम्स बार्नेसको भनाइ अबको अन्तिम सैनिक अपरेसनमा जुन केही दिनको मात्रै हुनेवाला थियो र त्यसैमा 5 लाख मानिसहरू मारिने कुरा हास्यास्पद देखिन्छ। भन्नुको अर्थ हो अमेरिका जसरी पनि जापानमा परमाणु बम नै खसाल्न चाहन्थ्यो। अमेरिकाको ठुल्ठुला ओहदामा बस्ने ती मानिसहरू जापानसँग लड्नको खातिर परमाणु बमको आवश्यकता होस् या नहोस्, तथापि जापानमा परमाणु बम नै खसाल्न चाहन्थ्यो, ताकि आफूले बनाएको परमाणु बमको विध्वंस कस्तो हुन्छ भन्ने अवलोकन गर्न सकियोस्। त्यसमाथि पनि तत्कालीन राष्ट्रपति ह्यारी एस ट्रुम्यान र म्यानहट्टन प्रोजेक्टका प्रमुख लेस्ली ग्रोव्सको भनाइरहेको थियो कि परमाणु बमको आविष्कारमा अमेरिकाले $2.2 बिलियन खर्च गरेको छ। अर्थात् उनीहरूको भनाइरहेको थियो कि परमाणु बम त्यत्तिकै निर्माण भएको होइन र यो सजाउनको लागि बनाइएको पनि होइन, र यदि अमेरिकाले परमाणु बमको प्रयोग नगर्ने हो भनेदेखि दुनियाँले ठान्नेछ कि अमेरिकाले कुनै परमाणु बम बनाएको नै छैन र परमाणु बमको हल्ला केवल मिथ्या हो। त्यसैकारण हामीले परमाणु बमको प्रयोग गर्नु अत्यावश्यक छ, ताकि दुनियाँलाई अमेरिकाको शक्तिको बारेमा जानकारी रहोस्। अब अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानलाई जापानमा परमाणु बम खसाल्न यत्तिका हतार किन पर्यो होला त? किनकि ह्यारी एस ट्रुम्यान अमेरिकाको राष्ट्रपति बन्नुभन्दा पहिला अमेरिकाको राष्ट्रपति रहेका थिए फ्र्याङ्कलिन डी रुजवेल्ट, र फ्र्याङ्कलिन डी रुजवेल्टले युएसएसआरको नेता स्टालिनसँग एउटा सम्झौता गरेका थिए र भनेका थिए कि यदि युएसएसआरले अमेरिकाको पक्षमा जापानको विरुद्धमा लड्न युद्ध मैदानमा आएको खण्डमा मन्चुरिया, जो चीनको क्षेत्र हो तर जापानको नियन्त्रणमा रहेको थियो, उक्त क्षेत्र युएसएसआरलाई प्रदान गरिनेछ। त्यसैकारण ह्यारी एस ट्रुम्यान चाहन्थे कि युएसएसआर यस पेसिफिक क्षेत्रको लडाइँमा सहभागी बन्नुभन्दा अघि नै अमेरिका जापानलाई परास्त गर्न चाहन्थ्यो, ताकि युएसएसआरको नेता स्टालिनसँग पूर्व राष्ट्रपति फ्र्याङ्कलिन डी रुजवेल्टले गरेको सम्झौता कार्यान्वयन गर्न नपरोस्। त्यसैकारण अमेरिकाले सन् 1945 को जुलाईको अन्त्यतिर आफ्नो वायुसेनाको प्रयोग गर्दै निकट भविष्यमै अमेरिकाले जापानमा विनाशकारी आक्रमण गर्ने चेतावनीले भरिएका पत्रहरू आकाशबाट खसाल्न थाले। उक्त पत्र जापानी भाषामा लेखिएका थिए, जहाँ भनिएको थियो कि जापानले विनाशकारी आक्रमणको सामना गर्न तयार बसोस्। तथापि यस पत्रमा पनि अमेरिकाले परमाणु बमको उल्लेख गरेको थिएन। परमाणु बम के हो, यो कति विध्वंसकारी रहेको छ भन्ने कुराबाट जापान पूर्ण रूपमा बेखबर रहेको थियो। त्यसैकारण पनि लियो सिलार्ड जस्ता वैज्ञानिकहरू चाहन्थे कि अमेरिकाले सिधा रूपमा आफूसँग विध्वंसकारी परमाणु बम रहेको र बिना शर्त जापानले आत्मसमर्पण गर्नुपर्ने, अन्यथा आफूले परमाणु हमला गर्ने सिधा धम्की दिन आग्रह गरेका थिए, ताकि जापानलाई पनि परमाणु शक्तिको विध्वंसको बारेमा जानकारी होस् र आफूलाई सुधार्ने मौका पाओस्। तर अमेरिकन सरकारलाई उक्त सुझाव मन्जुर थिएन। अब यो म्यापलाई हेर्नुहोस्, जहाँ अमेरिका र जापानलाई निहाल्न सकिन्छ। तपाईहरुलाई लाग्न सक्छ कि हाम्रोबाट जापान सुदूर पूर्वमा पर्दछ र अमेरिका सुदूर पश्चिममा, तथापि लडाईँ कसरी सहज हुन्छ होला? तर होइन, पृथ्वी गोलो छ वा ओरेन्जको सेपमा रहेको छ, तसर्थ सुदूर पूर्व र सुदूर पश्चिम एक अर्काको आम्ने सामने रहेको छ, जापान र अमेरिका। तथापि पेसिफिक ओसियनको कारण दुई देश बीचको दूरी भने निकै नै रहेको छ। त्यसैकारण दूरी हुनुको कारणले गर्दा परमाणु बम अमेरिकाबाट सिधै जापान लैजानु थिएन अमेरिकालाई। त्यसैकारण अमेरिकी वायुसेनालाई परमाणु बम खसाल्ने आदेशसँगै उनीहरूले परमाणु बमको विभिन्न स्पेयर पार्ट्सहरू जापानको निकै नजिक रहेको टिनियन आइल्यान्डमा लिएर आए, जहाँ उनीहरूले पुनः ती स्पेयर पार्ट्स जोडेर सन् 1945 को जुलाई 31 मा उक्त परमाणु बम जोडेर तयार पारियो। परमाणु बमको पार्ट्सहरू जोडजाड गर्ने काम सकिएपछि भोलिपल्ट अर्थात् अगस्त 1 को दिन भने जापानमा खसाल्ने मिति तय गरियो।
तर सोही दिन अर्थात् 1945 को अगस्त 1 मा जापानमा भयङ्कर तुफान आएकोले गर्दा आकाशबाट लक्षित गरेको ठाउँमा बम खसाल्न असम्भव जस्तो देख्न थालियो। त्यसैकारण जापानको मौसम ठिक नबन्जेलसम्म अमेरिकाले पर्खिनुपर्ने अवस्था रह्यो। यो तस्बिरमा रहेका व्यक्तिहरूलाई निहाल्नुहोस्। यो व्यक्तिहरू ती हुन् जसले दुनियाँकै पहिलोपटक परमाणु बम खसाल्ने तयारी गरिरहेका थिए। यही टिमले जापानमा परमाणु बम खसाल्ने अभ्यासको क्रममा अन्य 49वटा बमहरू खसालेका थिए, जुन साना साना बमहरू रहेका थिए, ताकि उनीहरूको अभ्यासमा निपुणता आओस्। र यही अभ्यासको क्रममा जापानका लगभग 400 मानिसहरू मारिएका थिए भने 1200 मानिसहरू घाइते भएका थिए। अब भने यो टिम परमाणु बम खसाल्नको लागि पूर्णतया तयारी अवस्थामा थिए। अब केवल मौसम खुल्ने समयको प्रतीक्षामा उनीहरू बसिरहेका थिए। अब जापानमा परमाणु बम खसाल्नको लागि चयन गरिएका ठाउँहरूमध्ये अमेरिकाको पहिलो रोजाइमा रहेको थियो जापानको हिरोसिमा सहर। हिरोसिमालाई यसकारण पहिलो रोजाइमा राखिएको थियो कि जापानको बाँकी सहरहरू युद्धको दौडानमा ध्वस्त भइसकेका थिए। जापानको सबैभन्दा ठुलो सहर टोकियो रहे तापनि त्यो सहर युद्धको दौडानमा साना ठुला बमको कारणले गर्दा ध्वस्त भइसकेको थियो। त्यसैकारण सो टोकियो सहरमा परमाणु बम खसाल्ने हो भनेदेखि पहिले नै भइसकेको विध्वंस र परमाणु बमको विध्वंस बीचको फरक छुट्याउन एकदमै कठिन हुन सक्दथ्यो। त्यसैकारण हिरोसिमालाई रोजिएको थियो कि जहाँ दोस्रो विश्वयुद्धको दौडानमा कुनै पनि बम वर्षा भएकै थिएन। त्यसैकारण हिरोसिमामा परमाणु बम खसालिसकेपछि त्यसबाट हुन सक्ने विध्वंसको राम्रोसँग आकलन गर्न सकिन्थ्यो भन्ने बहुसङ्ख्यक अमेरिकनहरूको मान्यता रहेको थियो। त्यसको अलावा पनि हिरोसिमा जापानको एक प्रमुख समुद्री बन्दरगाह रहेको थियो, जहाँ जापानको सैनिक मुख्यालय पनि अवस्थित रहेको थियो, जहाँबाट जापानी सैनिकहरूको आवश्यक वस्तुहरू निर्यात गर्ने गरिन्थ्यो। सारांशमा भन्नुपर्दा जापानको कुनै युद्धको बाछिटाले नछुएको सहर हिरोसिमामा परमाणु आक्रमण गरेर त्यसको विध्वंसको आकलन गर्न सकिने गरी उक्त सहरको तस्बिर लिन चाहन्थे अमेरिका, ताकि परमाणु शक्तिको विध्वंसको आकलन काट्न सकियोस्। वास्तवमा भन्नुपर्दा हिरोसिमा सहर अब अमेरिकाको एक प्रयोगशालाको रूपमा परिणत हुँदै थियो। यो तस्बिरमा देखिएका व्यक्ति हुन् लियो सिलार्ड। यिनी पनि परमाणु बम बनाउने वैज्ञानिकहरूको टिमको एक मुख्य वैज्ञानिकहरूमध्ये एउटा रहेका थिए। परमाणु बमको विषयमा बनाइएको भिडियोमा हामीले अझ व्यापक रूपमा लियो सिलार्डको बारेमा जानकारी लिइसकेका छौँ। जब लियो सिलार्डले अमेरिकाले परमाणु बम अब जापानमा खसाल्दैछ भन्ने कुरा थाहा पाए, तब यिनले उक्त निर्णयको विरोध गरेका थिए। लियो सिलार्डको भनाइरहेको थियो कि हामीले जापानमाथि प्रहार गर्न नभएर जर्मनीको नाजी शासक हिटलरलाई पराजित गर्नको लागि यो परमाणु बम बनाएका हौँ। त्यसै पनि अब जापान पराजयको नजिक आइसकेको छ, त्यसैकारण परमाणु बमको आवश्यकता पनि समाप्त भइसकेको छ भन्दै लियो सिलार्डले अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानलाई एउटा पत्र लेखेका थिए, जसमा लियो सिलार्ड लगायत अन्य 88 जना वैज्ञानिकहरूको सामूहिक हस्ताक्षर रहेको थियो, जुन हस्ताक्षरहरू निकट भविष्यमै अमेरिकाले जापानमाथि गर्ने भनेको आणविक आक्रमणको विरुद्धमा रहेको थियो। वास्तवमा भन्ने हो भनेदेखि जुन वैज्ञानिकहरूको टिमले यो परमाणु बम बनाएका थिए, तिनीहरूमध्ये केवल 15% वैज्ञानिकहरू मात्रै आणविक आक्रमणको पक्षमा उभिएका थिए र बाँकी 85% वैज्ञानिकहरू भने उक्त निर्णयको विपक्षमा रहेका थिए। तर कतिपयको भनाइरहेको छ कि लियो सिलार्डले लेखेको उक्त पत्र तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यान समक्ष कहिल्यै पनि पुग्न पाएन। अधिकांश इतिहासविदहरूको भनाइरहेको छ कि म्यानहट्टन प्रोजेक्टको प्रमुख लेस्ली ग्रोभले उक्त पत्रलाई बीचमै रोकिदिएका थिए। चाहे जे होस्, सन् 1945 को अगस्त 6 को दिन एनोला गे विमानले टिनियन टापुबाट आणविक बम बोकेर हिरोसिमातर्फ उडान भर्यो, एक भयङ्कर बर्बादीको निम्ति। यिनी पल तिब्बत हुन्, जो इनोला गे विमानको कप्तान रहेका थिए। यो उडान भर्नु अघिको तस्बिर हो। यिनले बिहानको 2 बजे टिनियन आइल्यान्डबाट उडान भरेका थिए, एक ऐतिहासिक बर्बादीको निमित्त। यिनले बिहानको 6 बजे अर्थात् उडान भरेको 4 घण्टापछि घोषणा गरे कि हामी चाँडै नै लिटल बोय नामको परमाणु बम बोकेर जापानी आकाशमा हुनेछौँ। जापानमा बिहानको 7 बजे मानिसहरू आवाजात गर्न थालिसकेका थिए। सही बखत जापानी आकाशमा लिटल बोय नामको बम लादिएको विमान आइपुग्यो।
तुरन्तै जापानी राडारले उक्त विमान आउँदै गरेको तथ्य पत्ता लगायो र तुरन्तै फेरि जापानी मौसम विभागले रेडियोको माध्यमद्वारा हिरोसिमामा चेतावनी जारी गर्दै भन्यो कि सहरमा चाँडै नै भयङ्कर आक्रमण हुन सक्नेछ। फेरि तुरन्तै जापानको मौसम विमानले सहरको चारैतिर चक्कर लगायो, तर त्यसले अमेरिकाको बमवर्षक विमानको अत्तो-पत्तो पाएन। त्यसैकारण जापानी नागरिकहरू सदाझै आफ्नो आफ्नो कामतर्फ लागे, किनकि उनीहरूलाई लाग्यो कि अब सहरमा खतरा टरिसकेको छ। तर फेरि बिहान 7:25 जाँदा सोही विमान एनोला गे 26,000 फिटको उचाइमा हिरोसिमा सहरको माथि उडिरहेको पाइयो। तर हिरोसिमा सहरको मौसम एकदमै खराब रहेको कारणले गर्दा हिरोसिमा माथिबाट स्पष्ट देख्न कठिन भइरहेको थियो। त्यसकारण उक्त विमान वापस फर्कियो। तर उक्त विमान एक चक्कर लगाएर बिहानको ठिक 8 बजे पुनः हिरोसिमा सहरको माथि आकाशमा आइपुग्यो। तब फेरि यसलाई जापानी राडारले डिटेक्ट गर्यो र तत्कालै रेडियोको माध्यमद्वारा हिरोसिमा सहरका मानिसहरूलाई सबैजना मानिसहरूलाई आफ्नो आफ्नो सुरक्षित स्थानमा शरण लिन चेतावनी दियो। तर यसपालि भने अधिकांश जापानी नागरिकहरूले उक्त चेतावनीलाई व्यवस्था गरिदिए, किनकि हिरोसिमा सहरको माथि निकट भविष्यमै एउटा परमाणु आक्रमण हुँदैछ भन्ने कुरा केही, त्यो पनि 2-4 जना अमेरिकनहरूभन्दा बढ्ता कसैलाई पनि थाहा थिएन र एउटा परमाणु आक्रमणले पुरै सहर ध्वस्त हुन सक्छ भन्ने कुरामा त झनै मानिसहरू बेखबर रहेका थिए। परमाणु बम र परमाणु हमला त्यतिन्जेलसम्म मानिसहरूको निम्ति कल्पनाभन्दा बढ्ता केही पनि थिएन, किनकि त्यतिन्जेलसम्म दुनियाँले परमाणु आक्रमण देखेकै थिएनन्। न त मानिसहरूलाई परमाणु बमको बारेमा कुनै जानकारी नै रहेको थियो। सायद तपाईँ र म पनि यदि तत्कालीन समयमा हिरोसिमा सहरमा रहेको भएदेखि सायद हामी पनि उक्त चेतावनीको उल्लङ्घन नै वा व्यवस्था नै गर्ने थियौँ होला। हिरोसिमाका मानिसहरू सदाझै निष्पिक्री भएर आफ्नो आफ्नो कामधन्दामा निस्कन थालिसकेका थिए। बच्चा तथा केटाकेटीहरू स्कुलतिर जान थालिसकेका थिए। मानौ आजको दिन पनि त्यसरी नै बित्नेछन् जसरी सदाका दिनहरू बितेका थिए, किनकि मानिसहरूलाई थाहा थिएन कि यो चकमन्नता र शान्ति तुफान आउनु अघिको शान्ति रहेको थियो। ठिक 8:09 जाँदा अमेरिकी पाइलट पल तिबेट्सले हिरोसिमा सहरलाई छर्लङ्ग देखे। यो तत्कालीन हिरोसिमा सहरको तस्बिर हो। यो तस्बिरमा देखिएको टी आकारको ब्रिज जहाँ मोतोयासु र होनकावा नदी जोडिएको छ, त्यही नै दुनियाँको पहिलो परमाणु आक्रमणको निशाना रहेको थियो, जुन ब्रिजको नाम एइवे ब्रिज रहेको छ। र यही एइवे ब्रिजको सिधा माथिको आकाशमा 3.5 मिटर लामो र 4 टन तौलको लिटल बोय नामको बम बोकेर अमेरिकी विमान एनोला गे घुमिरहेको थियो, जुन दुनियाँकै पहिलो युरेनियम बम रहेको थियो। उक्त बमले भरिएको एनोला गे विमानको 1 किलोमिटरको दूरीमा अर्को विमान ग्रेट आर्टिस्ट पनि उडिरहेको थियो र त्यसको पनि पछि अर्को विमान पनि उडिरहेको थियो, जसको काम भनेको केवल उक्त बमले निम्त्याएको विध्वंसको तस्बिर खिच्नु मात्रै रहेको थियो। र 8:13 एनोला गे विमानको कप्तान पल तिबेट्सले सबैलाई विशेष प्रकारको चस्मा लगाउन आदेश दिए, किनकि उनले निशाना लगाएको क्षेत्र एइवे ब्रिज देखिन थालिसकेको थियो। र 8:15 जाँदा लिटल बोय नामको परमाणु बम हिरोसिमाको आकाशमा खस्न सुरु गर्यो। लिटल बोयलाई तल खस्न पुरै 43 सेकेन्ड लागेको थियो, तर हिरोसिमामा चलिरहेको तीव्र हावाको कारणले गर्दा एटम बम एइवे ब्रिजदेखि करिब 250 मिटर पर एक सीमा हस्पिटलको माथि विस्फोट हुन पुग्यो। तर जमिनमा विस्फोट नभएर जमिनबाट करिब 600 मिटर माथि आकाशमै विस्फोट भएको थियो यो बम। लिटल बोय नामको परमाणु बम विस्फोट भएपछि हिरोसिमाको तापक्रम 10 लाख सेन्टिग्रेडसम्म पुगेको थियो। विस्फोटन भएको ठाउँको आसपासको क्षेत्रमा रहेको हिरोसिमाको हरेक चिज एकाएक गायब भयो। विस्फोटन यति विघ्न भयङ्कर रहेको थियो कि विस्फोट भएको ठाउँबाट करिब 15 किलोमिटरसम्मको हरेक घरको सिसाहरू फुटेर चकनाचुर भएको थियो र 10 किलोमिटरको दूरीमा भेटेका सारा कुराहरूलाई पल भर्ने परमाणु बमले खरानी बनाएको थियो। हिरोसिमामा रहेका 90,000 घरहरूमध्ये 60,000 घरहरू या त ध्वस्त भए या त फेरि क्षतिग्रस्त भएका थिए, यतिसम्म कि हिरोसिमाको 2/3 घरहरू एकै सेकेन्डमा ध्वस्त भएका थिए। कैयौँ किलोमिटरसम्म आगोको आँधीहुरी फैलियो। हिरोसिमाको 2,50,000 जनसङ्ख्या मध्येको
80,000 मानिसहरू भने खरानी बनेर हावामा उडे, जसको हड्डीखुट्टी समेत भेट्न सकिएन। जसरी अत्याधिक तापक्रममा पानी बाफ बनेर हावामा उड्ने गर्दछ, ठिक त्यसै गरी परमाणु बमका कारण हजारौँ मानिसहरू हावामा बाफ बनेर उडेका थिए। यो हिरोसिमामा भएको विस्फोटको वास्तविक तस्बिर हो। विस्फोटपछि यो आगोको गोला बादल समान हुने गरी करिब 3000 फिटको उचाइसम्म पुगेको थियो, जुन अझै फैलिँदो क्रममा रहेको थियो। विस्फोटलाई देखेर कप्तान पल तिबेट्सको समेत होस र हवास उडेको थियो र उनले भनेका थिए कि हे भगवान, मैले यो के गरेछु। पल तिबेटको अनुसार लिटल बॉयको विस्फोट यति धेरै विघ्न रहेको थियो कि जसको उनले कल्पना समेत गर्न सकेनन्। यस्तो भयङ्कर आगोको मुस्लो जसले पलभरमै हिरोसिमालाई घेर्यो र त्यहाँ रहेका हरेक प्राणीलाई निष्प्राण बनाइदियो, जुन घटनालाई कप्तान पल तिबेट्सले केही सेकेन्ड हेरे र अघि बढे। त्यसपछि उनले तत्कालै अमेरिकी सरकारलाई आफ्नो योजना सफल रहेको र विमानको अवस्था भने सामान्य रहेको सन्देश पठाए। उक्त सन्देश प्राप्त गर्ने बित्तिकै तत्कालीन अमेरिकी राष्ट्रपति ह्यारी एस ट्रुम्यानले घोषणा गरे कि केही समय अघि अमेरिकी विमानले जापानको सहर हिरोसिमामा एउटा शक्तिशाली बम खसालेर त्यहाँ दुश्मनहरूलाई ध्वस्त बनाएको छ। यो बम 20,000 TNT टन बराबरको शक्तिशाली बम रहेको छ, जसलाई बनाउनमा अमेरिकाले $2.2 बिलियन अर्थात् 2 अर्बभन्दा बेसी खर्च गरेको छ र यो बम आजसम्म प्रयोगमा आएका बमहरूभन्दा 2000 गुणा बढी शक्तिशाली रहेको छ र यो परमाणु बम हो जसमा पुरा ब्रह्माण्डको शक्ति रहेको छ। उनको घोषणाबाट स्पष्ट हुन्छ कि ट्रुम्यान अर्थात् अमेरिका जापानको कस्तो विध्वंस चाहन्थ्यो भन्ने कुरा। उक्त विस्फोटपछि हिरोसिमाका आसपासमा रहेका मानिसहरूको बाँच्ने त कुनै चान्स नै थिएन। कतिपय मानिसहरू प्राण बचाउन समुद्रमा हाम फालेका थिए, तर भनिन्छ समुद्रको पानी नै उम्लिरहेको थियो र जो मानिसहरू विस्फोटभन्दा केही टाढा रहेको कारणले गर्दा जीवित रहेका थिए, उनीहरूको शरीर पनि परमाणु बमको रेडिएसनले गर्दा नराम्रोसँग जलेको थियो। त्यस्ता हजारौँ मानिसहरू थिए जो जीवित त थिए, तर उनीहरूको शरीरको छाला भने पक्की उकेको थियो रेडिएसनको कारणले गर्दा। अर्थात् त्यो बेला जति पनि मानिसहरू हिरोसिमामा रहेका थिए, उनीहरू या त मारिएका थिए या त परमाणु बमको रेडिएसनको शिकार भएका थिए। रेडिएसनको असर त्यस्तो थियो कि अब त्यसको असर उनीहरूको छोराछोरीमा समेत देखा पर्ने स्थिति रह्यो। तपाईलाई थाहै छ या त सुन्नै भएको होला, परमाणु विस्फोट भएका जापानका सहरहरूमा आज पनि बच्चाहरू अपाङ्ग भएर जन्मिने गर्दछन्। उक्त समय हिरोसिमामा परमाणु बमको आक्रमणबाट हताहत हुने मानिसहरूको आधिकारिक सङ्ख्या जापान सरकारले 1,18,661 बताएको थियो, तर अन्य रिपोर्टहरूको अनुसार भने हिरोसिमा सहरको 3,50,000 मानिसहरूमध्ये जम्मा 1,66,000 मानिसहरू मारिएका थिए। उक्त 1,66,000मा सैनिकहरूका साथै रेडिएसनबाट प्रभावित भएर मर्ने मानिसहरूको सङ्ख्या समेत समावेश गरिएको थियो। रेडिएसनको कारण अधिकांश मानिसहरू विभिन्न किसिमका क्यान्सर वा दीर्घ रोगीको शिकार बनेका थिए भने कतिपयको शरीरको छाला भने च्यातिएको पोस्टर भित्तामा झुन्डिए जस्तै उनीहरूको शरीरमा छाला झुन्डिएका थिए। युट्युबको आफ्नो नियमको कारणले गर्दाखेरि ती तस्बिरहरू समावेश गर्न सकिएन। यदि तपाईहरू त्यस्ता तस्बिरहरू हेर्न चाहनुहुन्छ भने गुगलमा जानुहोला। परमाणु आक्रमण पश्चात हिरोसिमाको 90% डाक्टर तथा मेडिकल स्टाफहरू स्वाहा भएका थिए। त्यसको अलावा प्रायजसो अस्पतालहरू ध्वस्त भएका थिए। रेलवेका नेटवर्कहरू पनि ध्वस्त भएका थिए। बस तथा अन्य सवारी साधनहरू पनि जलेर कामै नलाग्ने बनिसकेका थिए, जसले गर्दा बम हमलामा घाइते भएर पनि बचेखुचेका जे जति मानिसहरू थिए, उनीहरू पनि समयमा उचित स्वास्थ्य उपचारको अभावमा जीवित रहन सकेनन्, जो उचित स्वास्थ्य उपचारमा जीवित रहन सक्दथे। जापान सरकारले परमाणु आक्रमणमा परेर बाँचेका घाइते तथा बिरामीहरूलाई निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने घोषणा गरेका थिए, तर हिरोसिमामा न त डाक्टर थिए न त मेडिकल स्टाफ। भनेपछि घाइते तथा बिरामीलाई कसले उपचार गर्ने? परमाणु आक्रमण यति भयानक थियो कि जसको कारण हिरोसिमाको ठाउँ ठाउँमा आगलागी हुन थाल्यो, जुन आगो 3 दिनसम्म पनि निभेको थिएन। विस्फोट र त्यसको प्रभाव यस्तो थियो कि बिल्डिङमा लगाइएको टाइल्स तथा तामाहरू समेत पग्लिएका थिए। भनेपछि मानिसहरूको के हालत भयो होला आफै अनुमान गर्नुहोस्। मैले अघि नै भनिसकेँ कि मानिसहरू त बाफ बनेर हावामा उडेका थिए।
परमाणु आक्रमणपछि हिरोसिमाको समस्त बोट बिरुवाहरू पतझरको महिना जस्तो सिङ्रिङ्गाइ भएका थिए। लाखौँ लाख साना ठुला प्राणीहरू मरेर सोत्तर भएका थिए। पुरै सहर मानिसहरूको लासहरूले भरिएका थिए। कतै मानिसहरूको टाउको काटिएका थिए त कतै मानिसहरूको हातहरू। त्यसै गरी कतै जलेर डढेको शरीर ढलेका थिए भने कतै हड्डी र करङहरू मात्रै बचेका थिए। परमाणु विस्फोटपछि हिरोसिमामा उठेको धुवाँ र रेडिएसनको कारण सहरमा पुरै अक्सिजन समाप्त भएको थियो, जसले गर्दा सेल्टरमा बसेका मानिसहरूले पनि हावाबाट अक्सिजन लिन पाएनन् र श्वास फेर्न नसकी उनीहरू पनि प्राण गुमाउन बाध्य थिए। समग्रमा भन्ने हो भनेदेखि अब हिरोसिमा वास्तवमै धरतीको एउटा नर्कमा परिणत भइसकेको थियो। हिरोसिमामा विस्फोट भएको आधा घण्टादेखि लिएर 45 मिनटको समयमा कालो वर्षा हुन थाल्यो। त्यस्तो किसिमको वर्षा इतिहासमा कहिल्यै पनि भएको थिएन। न त त्यस्तो किसिमको वर्षाको बारेमा कसैले कहीँ कतै लेखेका थिए, न कसैले कहीँ कतै पढेका वा सुनेका नै थिए। खासमा भन्नुपर्दा परमाणु हमलाबाट ध्वस्त भएका बिल्डिङका गिट्टी बालुवा, खरानी र फोहोर मैलाहरू बमबाट निस्किएका रेडिएसनसँग मिसिएर बाफसँगै उडिएका थिए, जो बादलमा मिसिए, जसले गर्दा जमिनमा बर्सिँदा कालो रङको ठुल्ठुला थोपामा बर्सिन थाल्यो, जसलाई कालो वर्षा भन्ने गरिन्छ। यो जमिनमा देखिएका काला धब्बाहरू कालो वर्षाको थोपाको धब्बाहरू हुन्। हिरोसिमामा जीवित रहेका मानिसहरूले यो वर्षालाई कालो कालो थोपा जो सामान्य वर्षातको भन्दा ठुल्ठुला र भारी रहेको भनी वर्णन गरेका थिए। प्रत्यक्षदर्शी तथा भुक्तभोगीहरूको अनुसार यो वर्षामा भिजेका मानिसहरूको शरीरको छाला पुरै डढेका थिए। त्यसको अलावा पनि कालो वर्षाको चपेटामा आएका मानिसहरूको शरीरमा पानीको मात्रा एकदमै घटेको थियो अथवा डाइहाइड्रेटेड भएका थिए, जसलाई सामान्यतया निर्जलीकरण भएको भन्ने गरिन्छ। कालो वर्षाको सम्पर्कमा आएका मानिसहरूमा अनेकौं प्रकारको समस्याहरू देखा परे। कोही क्यान्सरबाट पीडित बने, कतिपयको आँखाको ज्योति गुम्न पुग्यो। सहरमा रहेका सारा नदीनालाको पानीहरू रेडिएसनले गर्दा प्रदूषित बन्न पुगे। विस्फोट भएको ठाउँ तथा ग्राउन्ड जिरोबाट करिब 29 किलोमिटरको दूरीसम्म यो कालो वर्षा भएको थियो। भन्नुको अर्थ हो कि यो कालो वर्षा हिरोसिमामा मात्रै नभएर त्योभन्दा बाहिर समेत भएको थियो। त्यसको अलावा विस्फोटको कारण उत्पन्न भएको अत्यधिक तापक्रम र रेडिएसनको कारणले गर्दा मानिसहरूको शरीर समेत सुक्न थालेको थियो। जसरी कुनै वृक्षको छेउमा डढेलो लगाउँदा उक्त वृक्ष सुक्ने गर्दछ। जीवित रहेका मानिसहरू पनि केवल पानी पानी भन्दै मागिरहेका थिए। नदीमा हाम फालेका मानिसहरूले कतिले त्यही नदीको पानी पिएका थिए, तर रेडिएसनले प्रदूषित बनिसकेको उक्त पानी पिएको केही क्षणमै उनीहरूको मृत्यु भएको थियो। नदीको पानी प्रदूषित मात्रै होइन, एकदमै विषाक्त बनिसकेको थियो। त्यसैकारण हिरोसिमाको आक्रमणलाई इतिहासकै सबैभन्दा त्रासदीपूर्ण घटनाको रूपमा मान्ने गरिन्छ, जसले केही क्षणमै यो पुरै सहरलाई निलिसकेको थियो। हिरोसिमाको परमाणु आक्रमणमा केही प्रहरीहरूले भने आफ्नो ज्यान सुरक्षित राख्न सफल भएका थिए, तर त्यसबाट सुरक्षित राख्न उनीहरूले एउटा विशेष प्रकारको डक एन्ड कभरको निर्माण गरेर त्यसको प्रयोग गरेका थिए। यसरी सबै किसिमले आफूलाई सुरक्षित राखेर कैयौँ प्रहरी भने सुरक्षित रहन सफल भएका थिए। हिरोसिमा आक्रमणमा मर्नेहरू ससाना केटाकेटी, महिला तथा वृद्धहरू रहेका थिए। त्यसको अलावा पनि उक्त घटनामा कोरियाबाट शरणार्थी बनेर जापान पुगेका 70,000 मध्येमा कम्तीमा पनि 50,000 कोरियन मानिसहरू मारिन पुगेका थिए र उक्त घटनामा 1 दर्जनभन्दा बढी अमेरिकी सेनाहरू समेत मारिएका थिए, जसको खुलासा अमेरिकाले सन् 1970 गरेका थिए। सातोशी नाकामुरा, जो हिरोसिमाको एक स्थानीय पत्रकार रहेका थिए, जो विस्फोट हुनुभन्दा अघिल्लो दिन हिरोसिमा सहरभन्दा बाहिर उनको साथी घरमा सुत्न गएका थिए। जब बिहान 8:15 बजे हिरोसिमामा बम विस्फोट भयो, तब त्यसको धमाकाले यिनी ओछ्यानबाट तल खसेका थिए, जसको कारण यिनको अनुहारमा फुटेको काँचले समेत चोट बनाइदिएका थिए। तथापि यी रिपोर्टरले आफ्नो साइकल उठायो र धमाका भएको सहर हिरोसिमातर्फ अघि बढ्यो। अर्थात् हिरोसिमाको विध्वंसलाई अवलोकन गर्ने यिनी पहिलो पत्रकार रहेका थिए र उनले तत्कालै आफ्नो समाचार एजेन्सीलाई सूचना प्रवाह गरे कि बिहानको 8:16 2वटा विमान मार्फत दुश्मनहरूले विशेष किसिमको बम प्रहार गरेका छन्, जसको कारण हिरोसिमा अब पूर्ण रूपमा ध्वस्त भइसकेको छ र लाग्छ उक्त बम हमलामा करिब 1,70,000 मानिसहरू मारिएका छन्।
तर ब्युरो चिफले उनको कुरा हावामा उडाइदिएका थिए र भनेका थिए कि एउटै बम आक्रमणमा एकैपटकमा हिरोसिमामा त्यत्तिको सङ्ख्यामा मानिसहरू मर्नै सक्दैनन्। तिम्रो रिपोर्ट सही भएन, त्यसै कारण बम हमलामा मर्ने मानिसहरूको सङ्ख्यालाई सच्याऊ अनि पठाऊ। अब हेर्नुहोस्, यो जिन्गो नामको एक वृक्ष हो। तपाईँ यसलाई म्याजिक सम्झनुहुन्छ या अरू नै केही शक्ति। तर हिरोसिमामा भएको परमाणु आक्रमणबाट यो वृक्षलाई भने कुनै पनि किसिमको क्षति भएको थिएन र तत्कालीन समयको उक्त वृक्ष आजसम्म जस्ताको तस्तै अवस्थामा रहेको छ। तर हिरोसिमाको सम्पूर्ण जमिन भने पुरै रूपमा बाँझो र मरुभूमिमा परिणत भइसकेको थियो। त्यसै कारण मानिसहरू ठान्दथे कि अब यस भूमिमा केही पनि उम्रिन सक्नेवाला छैन। तर यो ओलिएन्डर फ्लावर हो, जो हिरोसिमाको आधिकारिक फुल हो, जो हिरोसिमामा सबैभन्दा पहिला फुलेको थियो। यसरी अमेरिकाले सन् 1945 को अगस्ट 6 जापानको हिरोसिमा सहरमा परमाणु आक्रमण गरेर नर्कमा परिणत गरिदिएका थिए, किनकि अत्याधिक सङ्ख्यामा मासुम मानिसहरू, ठुल्ठुला महलहरू, पशु प्राणीहरू, चराचुरुङ्गीहरू र प्रकृतिहरू सखाप भएका थिए, जुन क्षति भएका धनमालको हिसाब किताब लगाउन अझसम्म असम्भव रहेको छ। तर उता अमेरिकी प्रशासनको भने खुसीको कुनै सीमा थिएन। तर एउटा अमेरिकी पाइलट भने पश्चातापको आगोमा पिल्सिरहेका थिए। उनी थिए क्लाउडी इथरली। यिनी हिरोसिमामा परमाणु बम खसालेर आफ्नो कार्यसफलतालाई अवलोकन गर्न हिरोसिमा पुगेका थिए। तर उनले आफूले विध्वंस गरेको हिरोसिमा सहरको अवस्था देखेर हैरान भएका थिए। अमेरिकी पाइलट क्लाउडी इथरलीको पश्चातापले भरिएको कहानी यस पुस्तक बर्निङ कन्साइन्स द केस अफ द हिरोसिमा भन्ने पुस्तकमा समावेश गरिएका छन्। किनकि वास्तवमा उनलाई थाहै थिएन कि उनको विमानमा त्यस्तो परमाणु बम राखिएको छ र त्यसको प्रभाव, त्यसको परिणाम यत्तिका विध्वंसात्मक र भयानक हुन्छ भनेर। हिरोसिमाको अवलोकनपछि यिनको आँखामा परमाणु विस्फोटपछि सखाप भएका अबोध मान्छेहरू, काटिएका हात र टाउकोहरू जलजली आउन थाल्यो, जसले गर्दा यिनको मन करुणाले भरिएर आयो। तर अर्कोतिर भने यिनलाई अमेरिकी सरकारले इनाम र पुरस्कृत गर्न थाल्यो कि क्लाउडी इथरली एक युद्धनायक हो, अर्थात् वार हिरो हो, जसले बहादुरीको काम गरेका छन्। तर इथरलीलाई आफ्नो मनले भन्दथे कि मैले एउटा महापाप गरेको छु र म माफीको छैन, त्यसैले गर्दा म सजायको भागीदार रहेको छु। तर उनको देश अमेरिका भने उनलाई एक राष्ट्रनायक ठान्दथे, जसले गर्दा यिनले आफ्नो सरकारी जागिर नै परित्याग गरिदिएका थिए। त्यसपछि यिनले बाँकी जिन्दगी भने साधारणभन्दा साधारण काम गरेर व्यतीत गरेका थिए। तथापि अन्ततः उनी एक युद्धनायक रहेका थिए। तर उनी आफू राष्ट्रनायक रहेको उपाधि ग्रहण गर्नुभन्दा पनि आफूलाई सजाय दिन चाहन्थे। त्यसैकारण क्लाउडी इथरली वर्तमान समयको परमाणु हतियार विरोधी एक सशक्त अभियन्ता हुन्। हिरोसिमा आक्रमणपछि वर्तमान समयमा त्यही जहाँ विस्फोटन भएको थियो, आज हिरोसिमा शान्ति सङ्ग्रहालयको स्थापना गरिएको छ, जहाँ हिरोसिमाको घटनाहरूलाई प्रदर्शित गर्ने विभिन्न सामग्रीहरू सङ्कलन गरेर राखिएका छन्, जसबाट त्यहाँ अवलोकन गर्न आएका मानिसहरूले परमाणु विस्फोटको महाविनाशलाई सजिलैसँग मनन गर्न सक्नेछन्। मानिसहरूको भनाइरहेको छ कि यस हिरोसिमा पिस मेमोरियलमा पसेर बाहिर निस्कँदा ऊ पहिलाको जस्तो अवस्थामा रहँदैन। ऊ पुरै बदलिएको, शान्तिप्रिय र युद्ध विरोधी बनेर फर्किएका हुन्छन्। ऊ परमाणु हतियारको सख्त विरोधी बनिएर फर्किएको हुन्छ। त्यसैकारण त कतिपय इतिहासकारहरू यस हिरोसिमा पिस मेमोरियललाई हिटलरको सबैभन्दा ठुलो यातना शिविर ओस्बिज क्याम्पसँग तुलना गरिरहेका हुन्छन्, किनकि यी दुवै सङ्ग्रहालयहरू दोस्रो विश्वयुद्धका भएका अमानवीय र क्रूरताको जिउँदो जाग्दो उदाहरणहरू हुन्। जापान स्वयं पनि हिरोसिमा विस्फोट अघि एउटा युद्धप्रेमी देश रहेको थियो। तर हिरोसिमा विस्फोटपछि भने जापान युद्ध र परमाणु हतियार दुवैको विरोधी देश बन्न पुग्यो। त्यसैकारण जापानले सन् 1965 देखि हिरोसिमा सहरमा परमाणु हमलामा मारिएकाहरूको निम्ति शान्तिको दीप बाल्न सुरु गरेको छ र यो दीप तबसम्म प्रज्वलित रहिरहनेछ जबसम्म विश्वभरिका परमाणु हतियारहरू नष्ट गरिँदैनन्।
खासमा भन्नुपर्दा हिरोसिमा सहर शताब्दीौँदेखि विभिन्न शासकहरूको मुख्य सैनिक अड्डा रहेको थियो। तर परमाणु आक्रमणपछि भने यो सहर परमाणु अस्त्रमाथि प्रतिबन्ध लगाउन चाहनेहरूको निम्ति एउटा मुख्य केन्द्र बनेको छ। हस् त साथीहरू, जापानको हिरोसिमा सहरमा भएको परमाणु आक्रमणको बारेमा बनाइएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।